रोमीको पुस्तक 12 अध्याय। रोमी 12 अध्यायको हामी आज 17 देखि 19 पदसम्म हेर्नेछौँ। रोमी 12 अध्यायको 17 देखि 19 अनि यो तीनवटा पदहरूबाट हामी एउटा विषयमा हेर्न गइरहेका छौँ। अहिले हाम्रो विषय हुनेछ जिउँदो बलिदानले खराबीको बदलामा भलाइ गर्दछ। जिउँदो बलिदानले खराबीको बदलामा भलाइ गर्दछ। अनि 17 र 18 पदबाट हामी हेर्नेछौँ। 17 पदबाट दुईवटा कुरा हामी हेर्नेछौँ कि एउटा विश्वासीले चाहिँ पहिलो कुरा खराबीको बदलामा खराबी गर्दैन। दोस्रो, उसले सबै मानिसको दृष्टिमा भलो देखिने कुराहरू गर्दछ। सबै मानिसहरूको दृष्टिमा भलो देखिने कुराहरू गर्दछ। अनि तेस्रो हामी हेर्नेछौँ ऊ चाहिँ सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर्दछ। सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर्छ। आउनुहोस् हामी रोमी 12 को 17 र 18 पद पढ्नेछौँ, जहाँ यस्तो लेखिएको छ, खराबको बदलामा कसैलाई खराब नगर। सबै मानिसहरूको दृष्टिमा भलो देखिने कुराहरूको पहिलेदेखि चिन्ता गर। सम्भव भए तिमीहरूबाट जहाँसम्म हुन सक्छ सबै मानिसहरूसँग मेलमिलापमा बस। रोमी 12 अध्यायबाट हामीले क्रमिक रूपमा अध्ययन गर्दैछौँ। हाम्रो मुख्य विषय चाहिँ जिउँदो बलिदान भन्ने हो। रोमी 12 अध्याय सुसमाचार होइन, तर रोमी 12 अध्याय चाहिँ सुसमाचार माथि विश्वास गरेर मुक्ति पाएकाहरूको जीवन हो। यहाँ मुख्य विषय हो जिउँदो बलिदान। अनि हामीलाई पहिलो 3 पदहरूमा 1 देखि 3 पदहरूमा परमेश्वरसँगको हाम्रो सम्बन्धको बारेमा शिक्षा दिएको छ। 4 पददेखि 8 पदहरूमा चाहिँ मण्डलीमा विश्वासीहरूप्रतिको हाम्रो ठिक सम्बन्धको शिक्षा दिएको छ। विशेष गरी हाम्रो दानहरूलाई र हाम्रो सेवाहरूलाई एकअर्काको निम्ति प्रयोग गर्ने विषयमा महत्त्वपूर्ण शिक्षा छ। र 9 पददेखि 21 पदमा चाहिँ विश्वास गर्नेहरूसँग र साथै विश्वास नगर्ने यो बाहिरका संसारसँग पनि हाम्रो बुद्धिमानी व्यवहारहरूको बारेमा बताइएको छ। यहाँ चाहिँ एक पछि अर्को आज्ञाहरू एकदम छिटो छिटो अनि छोटा छोटा वाक्यहरूमा परमेश्वरले पावललाई लेख्न लगाउनु भएको छ। हामीलाई आज्ञाहरू दिएको छ। अनि कति आज्ञाहरू चाहिँ विश्वासीहरूप्रति हाम्रो जिम्मेवारी हो भने कति आज्ञाहरू चाहिँ अविश्वासीहरूप्रति हाम्रो जिम्मेवारी हो। त्यसैले हामी अलमलमा पर्नु हुँदैन। यो मुक्तिको बाटो होइन। तपाईँ प्रार्थनामा दृढतापूर्वक लागिरहेर मुक्ति पाउन सक्नु हुँदैन। तपाईँ सङ्कष्टमा स्थिर रहेर मुक्ति पाउन सक्नु हुँदैन। तपाईँले खराबको बदलामा असल गरेर मुक्ति पाउन सक्नु हुँदैन। तपाईँ मानिसहरूसँग मेलमिलापमा बसेर मुक्ति पाउन सक्नु हुँदैन। यदि यी कामहरूद्वारा हामीले मुक्ति पाउने हो भने बाइबलले बताउँछ कि ख्रिस्ट व्यर्थमा मर्नुभयो। यदि साँच्चै व्यवस्था पालन गरेर धार्मिकता आउने हुँदो हो त येशू ख्रिस्ट व्यर्थमा मर्नुभयो। गलाती 2:21 त्यही बताएको छ। त्यसैले हाम्रो आज्ञाकारी जीवनले हामीले मुक्ति पाउन सक्दैनौँ। किनभने जुन पाप हामीले गरेका छौँ त्यो पापको दण्ड दिइनै पर्छ। जुन पाप हामी गरिरहन्छौँ त्यो पापको दण्ड दिइनै पर्छ। हाम्रो असल काम चाहिँ यति पर्याप्त छैन हाम्रो पापलाई ढाक्नलाई। हाम्रो पापलाई ढाक्न सक्ने एउटै कुरा हो येशू ख्रिस्टको रगत, जुन चाहिँ क्रुसमा बहाइएको छ। हाम्रो पापलाई धुन सक्ने एउटै मात्रै उपाय हो ख्रिस्टको रगत, जुन क्रुसमा बगाइएको छ। यदि तपाईँले मुक्ति पाउनु भएको छैन भने अघि यहाँ भाइले सिकाउनु भए चाहिँ तपाईँले सबभन्दा पहिला पश्चाताप गर्न खाँचो छ। तपाईँ परमेश्वरतर्फ फर्कन खाँचो छ। तपाईँले आफैलाई जाँचेर हेर्न खाँचो छ। अनि ख्रिस्ट येशूको धार्मिकता तपाईँलाई दिइनेछ। तपाईँको धार्मिकता होइन। तपाईँको त्यो मैलो थाङ्न सरा धार्मिकता परमेश्वरले रद्द गर्नुहुन्छ, इन्कार गर्नुहुन्छ। अनि त्यो धार्मिकता लिएर स्वर्ग जान सक्नु हुँदैन। तर तपाईलाई परमेश्वरकै धार्मिकता चाहिन्छ नि। रोमीको पुस्तक 1 देखि 11 अध्यायको मुख्य शिक्षा त्यही हो कि बिना व्यवस्था अनुग्रहद्वारा
हामीलाई परमेश्वरको धार्मिकता दिइएको छ। ख्रीष्ट हाम्रो प्रायश्चित हुनुहुन्छ अनि उहाँलाई विश्वास गर्नेहरूलाई कुनै पनि दण्डको आज्ञा छैन, तर उल्टो उसलाई पवित्र आत्मा दिइएको छ। उसलाई परमेश्वरले आफ्नो धर्मपुत्र ग्रहण गर्नुभएको छ अनि उसलाई आशा दिनुभएको छ एक दिन उहाँ आउँदै हुनुहुन्छ। उसलाई आशा दिनुभएको छ उसको यो शरीर बदली गरिनेछ, ख्रीष्टको जस्तै बनाइनेछ। उसलाई एउटा निश्चित आशा छ, सबै कुरा मिलेर भलाइ उत्पन्न हुन्छ एउटा विश्वासीलाई। त्यो परमेश्वरको कृपाहरू हुन्, उहाँको मुक्तिको वरदान उहाँको कृपा हो। हामीलाई धर्मपुत्र तुल्याउनु हुने उहाँको कृपा हो। हामी उहाँको बाटो हेर्न पाउने यो उहाँको कृपा हो। हामीलाई एक दिन ख्रीष्ट जस्तै बनाउनु नै यो उहाँको कृपा हो। अनि त्यही कृपाहरूद्वारा नै रोमी 12:1 पावलले भन्छन्, म परमेश्वरका कृपाहरूद्वारा तिमीहरूलाई बिन्ती गर्दछु, आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। अनि हामीले यो पढ्दा भन्नुपर्छ, हो प्रभु, मैले त्योभन्दा कुनै पनि कम कुरा तपाईँलाई दिएँ भने तपाईँ त्यसको योग्य हुनुहुन्न। कुनै पनि आफैलाई पुरै जिउँदो बलिदानको रूपमा अर्पिनु बाहेक मैले गर्न सक्ने अरू केही पनि छैन। त्योभन्दा कम त म गर्न चाहदिनँ। अनि त्यसैले पावलले भन्छन्, जिउँदो बलिदानको रूपमा चढाइदेऊ। अनि जब तपाईँले आफूलाई जिउँदो बलिदानको रूपमा चढाउनुहुन्छ तब तपाईँको जीवनमा यी सत्यताहरू देख्न थाल्छौँ जुन हामी पढ्दैछौँ। अनि आज हामी हेर्दैछौँ कि जिउँदो बलिदानले खराबीको बदलामा खराबी गर्दैन। 17 पद फेरि पढ्नेछौँ। यहाँ यो आज्ञा हामीलाई दिइएको छ, खराबको बदलामा कसैलाई खराब नगर। अनि यसैबाट पहिलो बुँदा हामी हेर्दैछौँ कि एउटा जिउँदो बलिदानले खराबीको बदलामा खराबी गर्दैन, खराबको बदलामा खराब गर्दैन। यहाँ 17 पदले बताएको छ कि खराबको बदलामा कसैलाई खराब नगर। जुन यो विचार छ, यो कसैले मलाई खराब गरेको छ र त्यसको बदलामा म उसलाई खराब गरेर जित्नेछु, म उभन्दा के कम हो, यो खालको विचारलाई रद्द गर्ने, यो खालको विचारलाई दोस्याउने, दोषी ठहराउने बाइबलमा केही पदहरू छन्। जस्तै एउटा पद म पढेर सुनाइदिन्छु। हितोपदेश 20:22 छ, तपाईँले टिप्न सक्नुहुन्छ। त्यहाँ यस्तो लेखिएको छ, म खराबीको बदला लिनेछु भनी नभन, तर परमप्रभुको बाटो हेर र उहाँले तिमीलाई बचाउनु हुनेछ। त्यसैले म खराबीको बदला लिनेछु भनी नभन। साथै पहिलो थेसलोनिकी 5:15 यस्तो लेखिएको छ, होसियार, कसैले कसैलाई खराबीको बदलामा खराबी नगरोस्, तर आपसमा साथै सबै मानिसहरूसँग सधैँ भलाइ गर। अर्को पद पनि सुन्नुहोस्, अहिले भर्खर पढेको चाहिँ पहिलो थेसलोनिकी 5:15 हो। अर्को पद चाहिँ पहिलो पत्रुस 3:9 यस्तो लेखिएको छ, खराबीको बदलामा खराबी नगर, अथवा गालीको बदलामा गाली नदेऊ, तर उल्टो आशिष देऊ, यो जानेर कि तिमीहरू आशिषका हकदार हुनलाई बोलाइएका छौ। त्यसैले यो पदहरू घरिघरि दोहोऱ्याएकोबाट हामीले के जान्दछौँ भने खराबीको बदलामा खराबी गर्ने हाम्रो स्वाभाविक बानी छ। अनि यो पद अनि यी पदहरू जब हामी पढ्छौँ, यो सुन्न त धेरै सजिलो छ, सुन्न राम्रो पनि लाग्छ, तर वास्तवमै जब हामी यो अभ्यास गर्नुपर्ने अवस्था आउँछ त्यहाँ हामी धेरै पटक चुक्छौँ। यो संसारको यात्रामा हामीलाई सम्भवतः सबभन्दा गाह्रो आज्ञा पालन यही होला, खराबीको बदलामा खराबी नगर्न। किनभने यो धेरै पटक दोहोऱ्याएको छ, जुन अघि मैले पदहरू पढेँ। र साथै यही रोमी 12:9-21 पनि विभिन्न तरिकाहरूबाट यही कुरा सिकाउन खोजिएको छ। जस्तै यहाँ 14 पदलाई हेर्नुहोस्। 14 पदमा भनेको छ, तिमीहरूलाई सताउनेहरूलाई आशिष देऊ, आशिष देऊ र श्राप नदेऊ, यसरी भनिएको छ। 19 पद पनि हामी हेरौँ, हे प्रिय हो, तिमीहरू आफैले बदला नलेऊ, तर बरु क्रोधलाई ठाउँ देऊ, किनकि लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, प्रभु भन्नुहुन्छ। त्यसैले यहाँ बदला लिने काम, खराबीको सट्टामा खराबी गर्ने काम हामीलाई स्वभावैले आउँछ। त्यो हामीलाई स्वभावैले हामी त्यस्तो खालको मानिसहरू हौँ। यो पुरा गर्न एउटा कठिन कार्य हो, तर यो पुरा गर्न सजिलो पनि छ जब साँच्चै ख्रीष्ट हामीभित्र जिउनुहुन्छ। यो पद रोमी 12:17 जुन पहिलो बुँदामा हामी हेर्दैछौँ,
यो पदले चाहिँ अरू मानिसहरूले हामीलाई गरेको व्यवहारप्रतिको हाम्रो प्रतिक्रिया, हाम्रो जवाफ कस्तो हो भन्ने कुरा, कस्तो हुनुपर्छ भन्ने कुरा बताइरहेको छ। जिउँदो बलिदानले आफूलाई दिएका व्यक्तिगत चोटहरूको बदला लिँदैन। यो पदलाई एकछिन विचार गरौँ। पहिला रोमी 12:17 भनेको छ, खराबको बदलामा कसैलाई खराब नगर। यो बदलामा नगर भन्ने जुन शब्द छ, यो बदलामा नगर भन्ने शब्द, यसको अर्थ चाहिँ के हो भने फिर्ता गर्नु, फिर्ता तिर्नु, चुकाउनु। कोहीसँग लिएको थियो त्यसलाई फिर्ता गरिदिनु, त्यही अर्थ हो। अनि यहाँ के भएको छ नि, कसैले मलाई खराबी गरेको छ, अब त्यो खराबी चाहिँ म फिर्ता गर्दैछु। अनि प्रभुले भन्नुहुन्छ त्यो नगर। कसैले तिमीलाई खराब व्यवहार गरेको होला, अनि त्यो गर्छ नै। हामी आफै पनि खराब व्यवहार गर्छौँ अरूलाई। हामी चाहिँ एकदम शुद्ध, मैले कसैलाई खराबी गरेको छैन, मलाई मात्र, त्यो हामीले सोच्नु हुँदैन। हामीले पहिला ऐनामा हेर्नुपर्छ कि म कति खराब छु, मैले परमेश्वरलाई कति खराबी गरेँ मैले विश्वास गर्नुभन्दा अगाडि। मैले मुक्ति पाएपछि पनि कति पटक मेरो पाप स्वभाव त्यो देखा पर्न थाल्छ। म यस्तै कमजोर मानिस हुँ, र म जस्तै अर्को कमजोर व्यक्तिले जब मलाई खराब गर्छ, स्वभावले त्यसलाई बदला दिन मन लाग्छ, त्यो फिर्ता चुकाउन मन लाग्छ। कसैको खराबी हामीलाई, मान्छेले कसो भने कसैको असल कुरा चाहिँ राख्न मन लाग्छ, फिर्ता गर्न मन लाग्दैन। तर कसैको खराब चाहिँ फिर्ता गर्न मन लाग्छ, त्यो तिर्न मन लाग्छ। तर बाइबलले के बताउँछ भने खराब गर्नु कहिले पनि ठिक होइन, चाहे त्यो खराबकै बदलामा किन नहोस्, चाहे त्यो व्यक्तिले आफूलाई जतिसुकै धर्मी ठहराउन किन नखोजोस्। म ठिक छु, मलाई अन्याय भयो त्यसैले मैले तिरेको उनलाई, होइन। बाइबलले भन्छ त्यो खराबको बदलामा खराब गर्नु कहिले पनि असल होइन। जस्तै हाम्रो स्वाभाविक बानी कस्तो छ, तपाईँले आफूलाई जाँच्नुहोस्, स्वाभाविक बानी कस्तो छ। त्यसले मलाई पिट्यो, म पनि त्यसलाई पिट्छु। त्यसले मलाई हिर्कायो, म केटाहरू बोलाएर त्यसलाई हिर्काउँछु। त्यसले मलाई ठुलो स्वरले बोल्यो, म पनि के कममा ठुलो स्वरले बोल्छु त्यसलाई। त्यसले मलाई सराप्यो, अब त्योभन्दा कम त शब्द त उसलाई मैले दिनु हुँदैन। त्यसैले खास यो प्रतिशोधको भावना हो। यो खराबको बदलामा खराब गर्नु। किन मान्छेले यस्तो गर्छ? किन कसैले उसलाई हिर्कायो भने त्योभन्दा बढी उसलाई हिर्काउन जान्छ? किन कसैले उसलाई ठुलो स्वरले गाली गर्यो भने त्योभन्दा ठुलो स्वर गर्न खोज्छ? दुईटा कारण हो। एउटा चाहिँ हो घमण्ड, र अर्को चाहिँ हो मलाई कमजोर ठान्ला कि भन्ने भावना। एउटा हो घमण्ड, त्यसले मलाई यसो भन्ने, म को त्यसले चिनेको छैन र यस्तो भने सुन्नु भएको छ कि यस्तो भन्नुभएको छ तपाईँले, तैँले मलाई चिनेको छैनस्। चिनेको भए त खास म अझै पनि गाली खाने योग्यको थिएँ, तर त्यो घमण्डले बोलिरहेछ तैँले मलाई चिनेको छैनस्, यसले मलाई यसरी भन्ने। अर्को चाहिँ हो म कमजोर देखिन्छु कि भन्ने भावना। उसले मलाई केही गरेको छ, उसले मलाई हिर्काएको छ वा मलाई गाली गरेको छ, अब मैले यसलाई फिर्ता गरिनँ भने त म योभन्दा कमजोर देखिन्छु। मलाई कमजोर देखिन मन छैन, त्यसैले म इट्टाको जवाफ ढुङ्गाले दिनेछु। त्यस्तो भन्न सुन्नुभएको छ? त्यसले मलाई इट्टाले हिर्कायो, म ढुङ्गाले हिर्काउँछु। म बलियो छु, म सामर्थ्य छु, म कमजोर छैन भनेर मान्छेले सुर्की कस्छन्। तर बाइबलले कसलाई चाहिँ बलियो भनेको छ? कसैले आफूलाई खराबी गरेको छ र त्यो खराबीलाई जित्ने गरी खराबी गर्नेलाई बलियो भनेको छ? कसैले मलाई हिर्काएको छ र उसलाई अर्को 2-4 मुक्का हिर्काउनेलाई बलियो भनेको छ? कि सहन सक्ने मान्छेलाई बलियो भनेको छ? यहाँ तपाईँको यो रातो डोरी लगाउनुहोस् वा चिन्ह केही राख्नुहोस् र मसँगै एकछिन हितोपदेश 16 मा पल्टाउनुहोस्। नपल्टाइ पनि भन्न सक्थेँ मैले, यहाँ मैले टिपेर ल्याएको छु, तर तपाईँले यहीँ हेर्नुहोस् बाइबलमै हितोपदेश 16 को 32। को चाहिँ बलियो हो, को चाहिँ साँच्चै बलवान हो, को चाहिँ साँच्चै वीर पुरुष हो? के त्यो मान्छे वीर पुरुष हो जसले मुक्काको बदलामा अर्को 2-4 मुक्का थपेर हिर्काउन सक्छ? कि त्यो मान्छे वास्तवमा वीर हो जो चाहिँ आफूलाई बसमा राख्न सक्छ? हितोपदेश 16 को 32 यहाँ यस्तो लेखेको छ, जो रिसाउनुमा ढिलो छ ऊ वीर पुरुष भन्दा उत्तम हो, अनि जसले आफ्नो आत्मालाई बसमा राख्छ ऊ सहर कब्जा गर्ने मानिस भन्दा उत्तम हो। त्यसले बाइबलले त स्पष्ट सिकाएको छ,
अनि हामी यो पद पढेर भन्न सक्छौँ सबभन्दा वीर पुरुष येशू ख्रीष्ट हुनुहुन्छ, जसले गालीको बदलामा गाली दिनु भएन, जसले थुकाइको बदलामा थुकाइ दिनु भएन, जसलाई काँडाको मुकुट लगाइयो तर उहाँ त्यही व्यक्तिहरूको निम्ति क्रुसमा मर्नुभयो, जसलाई हातमा किल्लाले ठोकियो तर उहाँ त्यही व्यक्तिलाई क्षमा गरिदिनुहोस् प्रभु भनेर प्रार्थना गर्नुभयो। ख्रीष्ट जस्तो वीर पुरुष को होला र? अनि यदि ख्रीष्ट म भित्र जिउनुहुन्छ भने, म आफैमा जिउँछु भने त्यो सम्भव छैन, पटक्कै पनि छैन। तर साँच्चै ख्रीष्ट म भित्र जिउनुहुन्छ भने तब यो सम्भव छ। एउटा वास्तविक घटना म तपाईँलाई बताउँछु, धेरै अगाडिको घटना होइन यो 2046 को वैशाख हुनसक्छ, नेपाली 46 साल, तर इन्डियामा भएको घटना हो। ग्राहम स्टेन भन्ने एकजना अस्ट्रेलियाको मिसनरी हुनुहुन्थ्यो इन्डियामा, इन्डियाको चाहिँ ओरिस्सा भन्ने ठाउँमा, हजुर त्यो चाहिँ सायद तमिलनाडु वा यस्तै दक्षिण इन्डिया पर्छ होला, ओरिस्सा भन्ने ठाउँमा उहाँ चाहिँ मिसनरी भएर जानुभएको थियो। अनि उहाँ चाहिँ विशेष गरी कुष्ठ रोग लागेका व्यक्तिहरूको बिचमा सेवा गर्नुहुन्थ्यो, औषधि उपचार गर्नुहुन्थ्यो र आफू बसेको ठाउँको वरिपरि सुसमाचार सुनाउन जानुहुन्थ्यो। लगभग 34 वर्ष उहाँले इन्डियामा प्रभुको सेवा गर्नुभयो। एक दिन 22 जनवरी 1989 भनेको सायद यो 2045 को अन्तिम वा 46 को सुरुतिर उहाँ चाहिँ त्यस्तै एउटा यात्रामा हुनुहुन्थ्यो सुसमाचार सुनाउन अनि उपचार गर्नलाई। अनि उहाँसँग उहाँको दुईटा छोराहरू थियो, फिलिप 10 वर्ष, तिमोथी 6 वर्ष। अनि यात्रा गरेर सुसमाचार सुनाएपछि साँझ उहाँहरू चाहिँ आफ्नो एउटा जिप थियो, पुरानो खालको जिप, त्यो जिपमा 3 जना बुबा छोरा सुत्नु भएको रहेछ। तर त्यही रात प्रभुलाई विश्वास नगर्ने व्यक्तिहरूको भिडहरू आएर उहाँहरूलाई जिपबाट बाहिर निस्किन नदिकन ढोका जबरजस्ती थुनेर त्यो जिपमा पेट्रोल छर्केर जिउँदै जलाइदिए। अनि जब आगो निभ्यो अनि त्यो अरू मानिसहरू आए बचाउनलाई, 3 जना बुबा छोरा चाहिँ एकअर्कालाई अङ्कमाल गरेर त्यहाँ मरिसक्नु भएको थियो। उहाँको श्रीमती विधवा जो हुनुभयो ग्ल्याडी, उहाँको नाम छ, अनि उहाँको छोरी हुनुहुन्थ्यो एस्तर, सायद धेरै उमेर त थिएन, टिनेज नै हुनुहुन्थ्यो जस्तो लाग्छ, 15-16 वर्ष। अब के गर्नुहुन्छ उहाँहरूलाई सोध्न गइयो, अन्तर्वार्ता लियो। अनि उहाँले भन्नुभयो इन्डियाका मानिसहरूको निम्ति मेरो एउटै मात्र सन्देश छ, म तपाईँहरूसँग तितो भएको छैन, म तपाईँहरूसँग रिसाएको छैन, मैले तपाईँहरूलाई क्षमा दिएको छु। अनि जो मान्छेहरू दोषी छन् मेरो श्रीमान र मेरो 2टा छोरालाई जलाउनलाई, ती मानिसहरू दण्ड पाउन् भन्ने विचार मेरो हृदयमा टाढासम्म पनि छैन। तर मेरो हृदयमा एउटै मात्र आशा र प्रार्थना छ कि उनीहरूले पश्चाताप गरून् र मुक्ति पाउन्। उहाँको यो क्षमाको वचनले इन्डियामा धेरै ठुलो असर परेर धेरै मानिसहरूले विश्वास गरे भन्ने हामीले सुनेका छौँ। अनि अब यस्तो भयो, आफ्नो श्रीमान मरेको छ, इन्डिया छोडेर जानुहुन्छ कि भन्ने प्रश्नमा उहाँले के भन्नु भने, मेरो श्रीमान र मेरो छोराहरूले इन्डियाको निम्ति आफ्नो जीवन बलिदान गर्नुभएको छ, इन्डिया मेरो घर हो र म यहाँ अन्तसम्म नै सेवा गर्नेछु। यो अति उच्च मापदण्ड हो, यो अति उच्च जीवन हो। अब उहाँ जस्तै मैले पनि गर्न सक्छु भनेर म भन्दिनँ, यदि प्रभुले मलाई ठुलै अनुग्रह दिनुभयो भने मात्र। तर हामी के देख्दछौँ भने कसैले मलाई खराबी गरेको छ भने त्यसको बदलामा त्योभन्दा बढी खराब गर्ने हाम्रो स्वाभाविक बानी छ। संसारले भन्छ जस्तालाई त्यस्तै, ढिँडोलाई निस्तै। त्यो भने सुन्नुभएको होला तपाईँहरूले, भन्नु पनि भएको होला, मैले पनि भनेको छु, जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै भनेको थिएँ। तर प्रभुले हामीलाई त्यो नभन्न भन्नुभएको छ। कुनै पनि साँचो ख्रिस्टीय जनले उसको मुखबाट यस्तो शब्दहरू निकाल्दैन। जसरी ख्रिस्टले हामीलाई व्यवहार गर्नुभयो त्यसरी नै हामीले त्यो व्यक्तिलाई व्यवहार गर्नुपर्छ। किनभने येशू ख्रिस्ट हामी जस्तो उहाँको विरोध गर्ने, उहाँलाई इन्कार गर्ने व्यक्तिहरूप्रति समेत उहाँ कृपालु हुनुभयो, अनुग्रही हुनुभयो। र म जस्तो एउटा तुच्छ पापीको लागि उहाँ क्रुसमा मर्नुभयो भने के म ख्रिस्टभन्दा उत्तम छु र मानिसहरूलाई गालीको बदलामा गाली दिनलाई? पहिलो पत्रुस 2:23 ख्रिस्टको बारेमा यस्तो बताउँछ, उहाँले गाली खाएर सट्टामा गाली दिनु भएन, उहाँले दुःख भोग्दा धम्काउनु भएन। पहिलो पत्रुस 2:23 त्यसैले केवल ख्रिस्टले मात्रै हाम्रो पाप स्वभावमाथि विजय हुन सहायता गर्नुहुन्छ।
येशूले भन्नुभयो मद्वारा बाहेक तिमीहरू केही पनि गर्न सक्दैनौ। यूहन्ना 15 अध्याय। अविश्वासीहरूले यस्तो खालको क्षमा जानेका हुँदैनन्। अविश्वासीहरूको यस्तो खालको हृदय हुँदैन। यस्तो भनेको सुनेको छु, अविश्वासीले मलाई पर्दा त्यसले गरेन, तर त्यो बिरामीसँग भेट्न जान्छु त्यसलाई। अनि राम्रै कुरा हो सुनिदा, तर खास खराब गर्ने उद्देश्यले, यसलाई तितो होस् अनि यो चेतोस् अनि मलाई राम्रो भन्न सर्कोचोटि, त्यो खास ठिक हृदय होइन। उसले जेसुकै भन्नुहोस्, मेरो चाहिँ हो उसलाई भलाइ गर्नु। विश्वासीको एउटा सबभन्दा ठुलो चिन्ह यही हो। हामीले मुक्ति पाएका छौँ प्रियजनहरू, हामीले पापहरूको क्षमा पाएका छौँ, हामीले परमेश्वरको अनुग्रहको स्वाद चाखेको मात्र होइन, तर अनुग्रहको पुरै भण्डारभित्रै प्रवेश पाएका छौँ। हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामीसँग त्यो सामर्थ्य छ जुन अरू मानिसहरूसँग छैन। त्यसैले ख्रिस्टद्वारा हामी यो गर्न सक्छौँ, ख्रिस्टद्वारा मात्रै। त्यो साँचो प्रेम हो। मैले केही ठाउँमा यो उदाहरण दिने गर्छु, हामी फेरि पनि यहाँ अहिले त्यो दिन चाहन्छु। पहिलो कोरिन्थी 13 अध्यायमा पल्टाउनुहोस्, जुन चाहिँ प्रेमको विषयमा सर्वोत्तम अध्याय हो। प्रेम, सर्वोत्तम मार्ग प्रेम हो। अनि प्रेमको बारेमा यहाँ बताएको छ। यस्तो के बताएको छ? पहिलो कोरिन्थी 13 4 देखि 7 पदसम्म साँचो बाइबलीय प्रेम के हो, साँचो ईश्वरीय प्रेम के हो। पहिलो कोरिन्थी 13 4 देखि 7 ले बताउँछ, प्रेमले खुबै सहन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन, घमण्डले फुलिँदैन, रुखो व्यवहार गर्दैन, आफ्नै भलाइ खोज्दैन, झडङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन। त्यही शब्द यहाँ देख्छौँ। अधर्ममा आनन्दित हुँदैन, तर सत्यमा आनन्दित हुन्छ। सबै कुरा सहन्छ, सबै कुरा विश्वास गर्छ, सबै कुराको आशा गर्छ, सबै कुरामा धीरज धर्छ। प्रेम यस्तो हुन्छ। के यो तपाईँको जीवनमा छ? स्वाभाविक रूपमा यसरी भन्न सुहाउँछ होला। अब तपाईँको कोही कोहीको नाम राख्छु, नरिसाउनुहोस्, खालि उदाहरणको लागि। तिलकले खुबै सहन्छ र दयालु हुन्छ। के यो 100मा 100 ठिक छ तिलक भाइ? छैन। पुकारले डाहा गर्दैन खै होला, तर साँच्चै जब हामी हाम्रो पापमा छौँ सुहाउँदैन। मदनले आफ्नो प्रशंसा गर्दैन, घमण्डले फुलिँदैन, 100मा 100 छैन भन्दै हुनुहुन्छ यहाँ। सोमले रुखो व्यवहार गर्दैन, कता हुनुहुन्छ सोम भाइ? 100मा 100 छैन। यसरी हेरौँ, लोकमायाले आफ्नै भलाइ खोज्दैन, झडङ्ग रिसाउँदैन, खै। तर जसले हामी आफैले आफूलाई जाँच्यौँ भने यो पद हामीलाई सुहाउँदैन। प्रज्वल खराबीको हिसाब राख्दैन। यो सत्यभन्दा धेरै पर छ यो कुरा। के गर्ने त? यो सक्दैन मैले। यसो गरौँ, यहाँ बरु ख्रिस्टको नाम राखी हेरौँ न, सोचै सुहाउँदैन एकचोटि। ख्रिस्टले खुबै सहनुहुन्छ। 100मा 100 आइरहेछ अब चाहिँ। ख्रिस्ट दयालु हुनुहुन्छ, ख्रिस्टले डाहा गर्नु हुँदैन, ख्रिस्टले आफ्नो प्रशंसा गर्नु हुँदैन, घमण्डले फुलिनु हुँदैन, ख्रिस्टले रुखको व्यवहार गर्नु हुँदैन, आफ्नै भलाइ खोज्नु हुँदैन, येशू ख्रिस्ट झडङ्ग रिसाउनु हुँदैन, खराबीको हिसाब राख्नु हुँदैन। अब त 100मा 100 आइरहेको छ। तब यसरी भन्दा अब सुहाउँछ कि सुहाउँदैन होला? पुकारभित्र ख्रिस्टले खुबै सहनुहुन्छ। त्यो अब आइरहेछ। यो चाबी त यो रहेछ, म होइन तर ख्रिस्ट म भित्र। तिलकभित्र ख्रिस्ट दयालु हुनुहुन्छ, मदनभित्र ख्रिस्टले डाहा गर्नु हुँदैन, सोमभित्र ख्रिस्टले आफ्नै प्रशंसा गर्नु हुँदैन, घमण्डले फुलिनु हुँदैन। हो, यो सुहाउँछ। अनि येशूले भन्नुभयो, मद्वारा बाहेक तिमीहरूले के पनि गर्न सक्दैन। ममा रहो अनि म तिमीहरूमा, अनि तब तिमीहरूले फल फलाउनेछौ। यूहन्ना 15 अध्याय। त्यसैले रोमी 12मा फर्क्यौँ, यहाँ भनेको छ, खराबको बदलामा कसैलाई खराब नगर। त्यसैले यो आज्ञा विश्वासीहरूलाई दिएको, अनि त्यो विश्वासीहरूले गर्न सक्छ जब साँच्चै उसले ख्रिस्टलाई आफूभित्र जिउन दिइरहेको हुन्छ। कतिपटक हामी गर्न सक्दैनौँ, किनभने त्यो बेला ख्रिस्ट होइन तर म जिरहेको हुन्छु। तर यो रोमी 12:17 यो पदलाई हामी अझै फराकिलो हिसाबमा लागू गर्न सक्छौँ। अब हामी अविश्वासी कुरा छोडिदिउँ जसले हामीलाई खराबी गर्छ,
हाम्रो घरभित्र हामी आउँ, जब पत्नीले भनौँ पतिलाई केही खराब शब्द बोलिदिन्छ, अब विश्वास गरेको छैन होला वा शारीरिक छ होला, अब के गर्ने? यो पति यदि विश्वासी हो भने खराबी त भयो, तर के गर्छ भने म बोल्दिनँ योसित, त्यो समाधान होइन। त्यो खास खराबीलाई अझै खराबी गर्न खोजेको हो नि त। हातै हालेको छैन, गाली पनि गरेको छैन, म बोल्दिनँ, जबसम्म बोल्न आउँदैन म बोल्दिनँ। त्यो खास खराबीको बदलामा खराबी हो, अलिक गोप्य तरिकाको खराबी हो। तर यदि पतिले आफ्नो पत्नीलाई केही भनेको छ मन नपर्ने कुरा वा अलिकति केही चित्त दुख्ने कुरा, तर त्यसको बदलामा आज म नुन अलिक चर्को गरिदिन्छु अथवा म खानै पकाउँदिनँ, त्यो खराबीको बदलामा खराबी हो। अन्त अमृताले यस्तो गरेको छैन, फेरि गऱ्यो भन, त्यो गरेको छैन, सोचेर बनाएको मैले अमृताभित्र ख्रिस्टले गर्नुभएको छैन। अथवा कसैले मलाई, कुनै बाहिरको मान्छेले मलाई केही भनिदियो, केही बोली वचन लगाइदियो, अनि कहिलेकाहीँ चाहिँ हाँसी मजाक तिमी पनि त त्यस्तै छौ नि, खास त्यो खराबीको बदलामा खराबी हो है। जब छोराछोरीहरू आफूप्रति आज्ञाकारी हुँदैन, त्यो खराबीलाई भलाइले जित्नुपर्छ। हामीले परमेश्वरको वचन देखाउँदै छडी लगाउनुपर्छ, तर त्यहाँ रिसले व्यवहार गरियो भने खराबीको बदलामा खराबी हो, कहिले पनि त्यसरी जित्न सकिँदैन, जतिसुकै छडी लगाउनुहोस्। तपाईँको छर छिमेकले तपाईँको जीवन गाह्रो बनाइदिएको छ भने तपाईँ चाहिँ असल छिमेकी भइदिनुहोस् प्रभुमा। काम गर्ने ठाउँमा एउटा अख्रिस्टीय साथीले खराब व्यवहार गरेको छ भने तपाईँले भलाइ गरिदिनुहोस्। अब दोस्रो बुँदामा हामी हेर्नेछौँ, अनि यहाँ अझै एउटा अर्को उदाहरण दिन्छु जुन तपाईँलाई यो बुझ्न हेल्प हुन्छ, मद्दत हुन्छ। दोस्रो बुँदा चाहिँ के हो भने जिउँदो बलिदानले सबै मानिसको दृष्टिमा भलो देखिने कुराहरू गर्छ। रोमी 12:17 दोस्रो खण्डमा यस्तो लेखिएको छ, सबै मानिसहरूको दृष्टिमा भलो देखिने कुराहरूको पहिलेदेखि चिन्ता गर। त्यसले यहाँ भनेको छ सबै मानिसहरूको दृष्टिमा भलो देखिने कुराहरूको पहिलेदेखि चिन्ता गर। यो जुन यो चिन्ता गर, पहिलेदेखि चिन्ता गर भनेको छ, यो राम्रो अनुवाद हो वास्तवमा। किनभने यहाँ पावलले के बताउनु खोजिरहेछन् भने जुन कुरा भलो छ, जुन कुरा भलो साथ गर्नुपर्छ, त्यो म कसरी गरौँ भनेर पहिल्यैबाट सोचेर तयार हुनु, पहिल्यैबाट योजना गर्नु भनेको हाम्रो मन चाहिँ पहिले तयार गर्नु भलो गर्नलाई कसैको निम्ति। अनि अर्को शब्द छ यो भलो भनिने शब्द, भलो देखिने भन्ने शब्द छ। ग्रिकमा चाहिँ भलो जनाउने दुई खालको शब्दहरू छ ग्रिक भाषामा। एउटा चाहिँ कालोस भन्ने शब्द छ जसले चाहिँ बाहिरी भलाइको कुरा गर्छ, देखिने भलाइ। ग्रिकमा अर्को शब्द छ आगाथोस भन्ने, जसले चाहिँ भित्री भलाइको कुरा गर्छ, जुन खास आँखाले देख्दैन तर उसको भित्र हृदयमा भलाइ छ। अनि वास्तवमा यहाँ प्रयोग गरेको शब्द चाहिँ तपाईँको भित्री भलाइको कुरा गरेको होइन, तपाईँको बाहिर देखिने भलाइको कुरा गरेको हो। वास्तविकता के हो भने यदि हृदयमा साँचो भित्री भलाइ छैन भने बाहिर त्यो देख्न सक्दैन। पहिला त तपाईँको हृदयमा भित्री भलाइ हुनु परेको छ, जुन चाहिँ केवल ख्रिस्ट येशूमाथिको विश्वासद्वारा, बाइबल अध्ययनद्वारा अनि समर्पणको जीवनबाट मात्रै आउँछ। नत्र भने भित्री भलाइ छैन र बाहिर मात्रै भलाइ गर्नु भएको छ भने त्यो चाहिँ खास फरिसीवाद हो, त्यो कपट हो, त्यो कुनै पनि असल छैन त्यसमा, त्यो खालि एउटा देखावटी मात्रै हो। जुन पद हामीले कण्ठ गऱ्यौँ यो पालि कि आज्ञा पालन छैन हृदयमा, तर हृदयमा आज्ञा पालन नभएर खालि भेटी लिएर प्रभु मेरो बलिदान लिदिनुहोस् भन्दै आएको छौँ भने उहाँलाई आनन्द लाग्दैन। यदि तपाईँको हृदयमा परमेश्वरको वचन आज्ञा पालन गर्ने चाहना छैन, तर तपाईँ ल्याएर भेटीको बक्समा पैसा हाल्दै हुनुहुन्छ भने प्रभुले भन्नुहुन्छ मलाई आनन्द छैन। उहाँले खालि तपाईँको भेटी, तपाईँको पैसा हेर्नु हुँदैन। भित्री भलाइ चाहिँ जग हो बाहिरी भलाइको प्रतिफलको लागि। अनि त्यसैले यहाँ पावलले भन्छन् कि जुन कुरा मुक्ति नपाएकाहरूले पनि भलाइ भन्छन् त्यो कुराको चिन्ता गर पहिलेबाट, अनि त्यो काम गर, त्यो देखियोस्। खालि चिन्ता गर्ने तर देखियोस्। यसको लागि पनि एउटा उदाहरण म पहिला बताउन चाहन्छु। यो चाहिँ एकजना चाइना भएको विश्वासीको बारेमा मैले पढेको। चाइनामा दुईजना किसान रहेछन्, जसमध्ये एकजना चाहिँ विश्वासी रहेछ। अनि उनीहरू चाहिँ उनीहरूको खेतबारी भनौँ, खेतबारी चाहिँ यस्तो भिरालो ठाउँमा रहेछ।
माथिपट्टि चाहिँ विश्वासीको जग्गा रहेछ, जमिन के भन्छ त्यसलाई, बारी भनौँ, खेतबारी विश्वासीको रहेछ, उसको ठ्याक्कै 11 मुनि चाहिँ अविश्वासीको रहेछ। अब त्यहाँ मान्छेसँग पानी लानलाई छैन, त्यसैले त्यहाँ चाहिँ यस्तै चापकल जस्तै केही रहेछ। अनि यो क्रिस्चियन चाहिँ प्रभुलाई प्रेम गर्ने व्यक्ति भएकोले ऊ अल्छे पनि छैन, ऊ आफ्नो बारीमा पानी लगाउन बिहानै उठेर चापकल थिचेको गर्दो रहेछ। तर उसको जुन त्यो अविश्वासी छिमेकी छ, ऊ चाहिँ बाटो रहेछ, अल्छे, उसले चाहिँ के गर्दो रहेछ भने जब उसको क्रिस्चियन छिमेकीले पानी लगाउन थाल्छ, उसले चाहिँ गएर आली काट्दो रहेछ नि, सबै उसको पहिला जमिन बिजोस्। धेरैचोटि भएछ यस्तो। अनि त्यो क्रिस्चियनलाई साह्रै झ्याउ पनि लाग्छ पनि, वास्तवमा आफूले परिश्रम गरिरहेछ, यहाँ अर्को लगिरहेछ पानी, त्यो अल्छे छिमेकीले स्वभावले के गर्न मन लाग्छ भने गएर ओए आफै लगा भन्न मन लाग्छ होइन। तर यो छिमेकीले चाहिँ के गरेछ भने यो क्रिस्चियनले चाहिँ उसले केही भनेन छ, उसले चाहिँ पहिला आफ्नो छिमेकीको बारी भरिदिएछ आनन्दले, चुप लाएर, गाह्रो त छ उसलाई तर पहिला भरिदिएछ। अनि त्यसपछि उसको भरेपछि आली बन्द गरेर आफ्नो भरेछ। हुन त डबल काम गर्नु पऱ्यो, तर केही दिनसम्म उसले गरिराखेछ। त्यो अल्छे छिमेकी चाहिँ केही समयपछि ऊ कायल भएछ आफैमा, अनि उसले गएर क्षमा मागेछ। अनि त्यसपछि किन यो गर्यो भनेर उसले प्रश्न गरेछ। अनि क्रिस्चियनले भनेछ खास ख्रिस्टको कारणले हो, रिस त उठेको थियो तर ख्रिस्टको कारणले हो, तपाईँले गएर बेठिक थियो तर ख्रिस्टको कारणले हो। अनि उसको त्यो साक्षीको कारण, उसको त्यो भलो देखिने काम र उसको मुखको साक्षीको कारण यो अल्छे छिमेकी पनि उसले प्रभुलाई विश्वास गरेछ। त्यसैले प्रिय विश्वासीहरू, संसारले हामीलाई हेरिरहेको छ, त्यति मात्र होइन, संसार हाम्रो विरुद्धमा पनि छ। संसारलाई चाहिँ तपाईँको जीवनबाट ख्रिस्टलाई विश्वास नगर्ने बहाना चाहिएको छ। अनि यदि हामी बुद्धिमानी साथ व्यवहार गरेनौँ भने, यदि उनीहरूको दृष्टिकोणमा समेत भलो नदेखिने कुराहरू गऱ्यौँ भने हामीले ठेस खुवाउनेछौँ उनीहरूलाई। तर हामीले जे असल छ त्यसले हामी गरिरहन्छौँ भने हामीले जित्न सक्छौँ। त्यसैले साक्षी हुनुपर्छ भनेको खालि तपाईँले गएर सुसमाचार सुनाउनुपर्छ मात्रै भनेको होइन, त्यो पनि गर्नुपर्छ, तर त्यतिले पुग्दैन। तपाईँको जीवन चाहिँ परमेश्वरको वचनअनुसार हुन खाँचो छ। तपाईँको साक्षी ठिक हुनलाई तपाईँ असल चालचलन देखाउने व्यक्ति हुनु परेको छ। संसारको पनि एउटा असलको मापदण्ड छ। संसारले परमेश्वरलाई विश्वास गरेको छैन, तर उनीहरूलाई असल के हो थाहा छ, विवेक छ उनीहरूसँग। त्यसैले उनीहरूले पनि यो असल हो भन्ने कामहरू तपाईँले गर्नुपर्छ। बाइबलले यस्तो बताएको छ, पहिलो पत्रुस 2:12 सुन्नुभयो हुन्छ, अनि अन्य जातिहरूको बिचमा तिमीहरूले असल चालचलन देखाओ, र जुन कुरामा कुकर्म गर्नेहरू भनी तिमीहरूको विरोधमा बोल्छन्, तिमीहरूका असल कामहरू देखेर ती कुराकै कारणले तिनीहरूले न्यायको दिनमा परमेश्वरको महिमा गरून्। त्यसैले हाम्रो सार्वजनिक चालचलन चाहिँ निन्दा योग्य छ कि छैन त्यो जाँच्नुपर्छ। तपाईँले काम गर्ने ठाउँमा तपाईँको सँगै काम गर्ने ठाउँका मानिसहरूलाई आएर तपाईँको बारेमा सोधियो भने उनीहरूले के भन्नेछन् होला, उनीहरूको के छ प्रतिक्रिया तपाईँको बारेमा, कसरी तपाईँलाई देखेका छन्। के तपाईँ साँच्चै सबै मानिसहरूको सामु पनि भलो देखिने जीवन जिरहनु भएको छ, दोष नलाग्ने जीवन? दोष त लगाउला, तर तपाईँ भलो गर्नुभएको छ भने उनीहरूको दोष गलत हुन्छ। यहाँ त्यही भनेको, जस्तै संसारले कुन कुरालाई भलो भन्छ, झुटो नबोल्ने व्यक्तिलाई संसारले भलो भन्छ, अरूलाई धोका नदिने व्यक्तिलाई संसारले भलो भन्छ, अरूको ढाँटेर नखाने व्यक्तिलाई संसारले भलो भन्छ, वचनमा पक्का व्यक्तिलाई भलो भन्छ, इमान्दार व्यक्तिहरूलाई भलो भन्छ, भरोसा योग्य व्यक्तिलाई भलो भन्छ। अनि त्यही कामहरू तपाईँले गर्नुपर्छ। तर यो सर्वलाग्दो कुरा हो कि कति क्रिस्चियन भन्नेहरूको चाहिँ ठिक गवाई छैन, समाजमा ठिक गवाई छैन भन्यो भने अझ नराम्रो गवाई छ। हामीले यस्तै कुराहरू सुनेका छौँ। यही अरुण खोला भन्ने ठाउँमा एउटा चर्चमा आफैलाई पास्टर बनाएर राखेको एउटा व्यक्ति छ, जसले चाहिँ खराब उसको गवाईको कारण, खराब कामको कारण उसलाई पुलिस थानामै लगियो। उसले साँच्चै म योग्य छैन भन्नु पर्थ्यो, तर अझै घमण्ड गर्दै म पास्टर हुँ भन्दैछ उसले। तर उसकै गवाईको कारण त कति व्यक्तिहरूलाई
अब हामीले गएर सुसमाचार सुनायो भने पनि नसुन्ने अवस्था पुगिसकेका छन् उनीहरू। धारके भन्ने ठाउँमा एउटा क्यारिजमेटिक चर्च थियो जहाँको पास्टर रक्सी खाएर लड्थ्यो बाटोमा। त्यो व्यक्तिलाई क्रिस्चियन भन्न सुहाउँदैन। त्यो व्यक्तिहरू साँच्चै क्रिस्चियन होइनन्। उनीहरू क्रिस्चियनको नाममा एउटा खराब कलङ्क हो। वास्तवमा मुक्ति पाएका छैनन् उनीहरूले। यो अति सत्य कुरा हो। पुलपिट अगाडि उभिँदैमा त्यो व्यक्ति मुक्ति पाएको व्यक्ति हो भन्न मिल्दैन। मुक्ति चाहिँ परमेश्वरसँग व्यक्तिगत सम्बन्ध हो जसले उसको जीवनलाई ख्रीष्ट जस्तै बनाएको हुन्छ। त्यही कारणले कति ठाउँहरूमा हामी सुसमाचार सुनाउँछौँ तर उनीहरूले भन्छन् तपाईँको चर्च जाने मान्छेहरू, अब हाम्रो चर्च त जाने होइन तर तपाईँ जस्तै चर्च जाने मान्छेहरू यसरी जिउँछन्, त्यसैले हामीलाई सुन्नु छैन। कति शर्म लाग्दो कुरा। के यस्तै खराब मान्छेको दृष्टिमा समेत खराब देखिने कामहरू गरेकोले मान्छेहरूले सुसमाचार सुन्न ध्यान दिँदैनन्। यस्तै मान्छेहरू छिमेकी भएकोले त्यस्तो ठाउँका मान्छेहरू चर्चको ढोकामा आएर कहिले पनि जुत्ता खोल्दैनन्। किन? उनीहरूलाई थाहा छ यहाँ कपटीहरू जिउँछन् भनेर। उनीहरूको गवाही नराम्रो भएकोले। तर हामी नारायणगढ चर्च परमेश्वरको साक्षी हुन चाहन्छौँ। एउटा पद हामी पल्टाउँ। फिलिपी पुस्तक, फिलिपी 2 अध्याय। मलाई मुक्तिमा डोर्याउने पद मध्ये एउटा पद यो। फिलिपी 2 को 15 पद, 14 र 15 पद। फिलिपी 2 को 14 र 15 पदमा यस्तो लेखेको छ, गनगन र तर्क वितर्क नगरिकन सबै कुरा गर। कि तिमीहरू निर्दोष र सोझो हो, टेढा र भ्रष्ट पुस्ताका बीचमा परमेश्वरका निष्कलङ्क सन्तानहरू हो, जुन पुस्ताका बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योतिहरू झैँ चम्कन्छौ। स्पष्ट बताएको छ यो संसार चाहिँ टेढा र भ्रष्ट छ, तर एउटा विश्वासी चाहिँ निर्दोष र सोझो हुनुपर्छ र साथै उसको जीवन चाहिँ निर्दोष र सोझो अनि उसको हातमा चाहिँ जीवनको वचन हो। यसरी चम्कने। खालि हातमा बाइबल मात्र बोकेर हुँदैन। तपाईँको जीवन चाहिँ यो वचनअनुसार छ कि छैन? तपाईँको जीवन यो वचनअनुसार छ भने तपाईँसँग भएको बाइबललाई बन्द गरेर नराख्नुहोस्, सुसमाचार सुनाउनुहोस्, त्यो प्रभावकारी हुन्छ। त्यसैले संसारका मानिसहरूले पनि जुन कुरा भलो भन्छन् त्यो कुरा गर्नलाई ध्यान दिनुहोस्, सोच्नुहोस्, भलाइ गरिदिनुहोस्, असल काम गरिदिनुहोस्, स्वार्थ भएर नजिनुहोस्। त्यो माथिको बारीमा भएको क्रिस्चियन जस्तै उसले आफ्नो लागि मात्र सोच्न सक्थ्यो, तर उसले ख्रीष्टमा जित्नको लागि उसले अरूको लागि सोचिदियो। आफ्नो लागि मात्र सोच्ने होइन हामी, त्यो सजिलो छ, स्वभावैले आउँछ, मलाई मेरो म मात्रै। तर हामी खालि प्रभुको सामु मात्र होइन, तर हामी मानिसहरूको सामु पनि जिइरहेका छौँ अनि मानिसहरूले हामीलाई हेरिरहेका छन्। त्यसैले यो प्रश्न गर्नुहोस्, कुनै पनि काम गर्नुभन्दा अगाडि मानिसहरूले मेरो यो कामको बारेमा मलाई कस्तो देख्ला, मानिसहरूले मैले यो गरेँ भने के सोच्ला, त्यो महत्त्वपूर्ण प्रश्न हो। मान्छेले के सोच्ला? अब कति कुराहरू मान्छेले के सोच्ला भनेर हामी गर्नु हुँदैन। जस्तै अब चर्च नजानु भन्छ उनीहरूले, क्रिस्चियन धर्म छोडिदिनु भन्छ, तर अब उनीहरूले के सोच्ला भनेर होइन, सत्यतासँग चाहिँ कहिले पनि सम्झौता गर्नु हुँदैन हामीले। यो अहिले म तेस्रो बुँदामा फेरि बताउने छु। तेस्रो बुँदामा हामी हेरौँ रोमी 12 को 18। यहाँ तेस्रो कुरा हामी देख्छौँ रोमी 12 को 18 मा सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर्छ। एउटा जिउँदो बलिदान सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर्छ। 18 पद पढौँ। यहाँ यस्तो लेखेको छ, सम्भव भए तिमीहरूबाट जहाँसम्म हुन सक्छ सबै मानिसहरूसँग मेलमिलापमा बस। त्यसैले यो पद अनुसार हाम्रो उद्देश्य चाहिँ मानिसहरूसँग शान्तिमा बस्नु हो, मिलापमा बस्नु हो। उनीहरू चाहे विश्वासीहरू हुन् वा नहुन्। अब दुईवटा हिसाबमा विचार गरौँ। एउटा चाहिँ हामी हरेक विश्वासीहरूसँग मिलापमा बस्नुपर्छ, हरेक विश्वासीहरूसँग मिलापमा बस्नुपर्छ। यो बाइबलको आज्ञा हो, तिमीहरू एकअर्कालाई प्रेम गर, एकअर्कासँग मिलापमा बस। जस्तै एउटा पद हामी हेरिहालौँ।
रोमी 14:19 एक पाना पल्टाउनुहोस् त। रोमी 14:19 रोमी 14:19 यस्तो लेखेको छ, यसकारण हामी, विश्वासीहरूको कुरा गर्दैछ, यसकारण हामी मेलमिलापका कुराहरू र एकअर्काको उन्नति गर्ने कुराहरूका पछि लागौँ। त्यसैले पहिलो कुरा त हामी विश्वासीहरू नै एकअर्कासँग मिलाप हुनुपर्छ। विश्वासीहरूको बिचमा त्यहाँ शान्ति हुनुपर्छ। के विश्वासीहरूको बिचमा मिलाप नहुन सम्भव छ? त्यही भएर यहाँ उहाँले सिकाउनु भएको छ कि तिम्रो भाइले तिम्रो विरुद्धमा पाप गर्छ नि, जाऊ उसँग कुरा गर। फिलिपीको पुस्तकमा एकचोटि फेरि पल्टाउँला, यहाँ चिन्ह राखिरहनु भयो होला। फिलिपीको पुस्तकमा 2 जना विश्वासीहरूलाई हप्काउनु परेको थियो पावलले सार्वजनिक रूपमा। यहाँसम्म कि बाइबलले उनीहरूको नाम लेखिएको छ। उनीहरू मिलापमा थिएनन्। फिलिपी 4:2 फिलिपी 4:2 2 जना महिलाहरूको कुरा गरिएको छ। जो वास्तवमा प्रभुको काममा सक्रिय नै थिए। पढौँ 2 पद, फिलिपी 4:2। म इयोदियालाई बिन्ती गर्दछु र सुन्तुखेलाई बिन्ती गर्दछु। यो नाम छ 2 जनाको फिलिपीमा भएका विश्वासीहरूको। उनीहरू प्रभुमा एउटै मनका हुन्। त्यहाँ एउटै मन थिएन, त्यहाँ बिचमा 2 जना विश्वासी हो। कस्तो विश्वासी हो? पढ्दै जाऊँ 3 पद। अनि हे साँचो जोडीदार, यहाँ पावलले एकजना अर्को व्यक्तिलाई भन्दैछन्, म तिमीलाई पनि बिन्ती गर्दछु, ती स्त्रीहरूलाई सहायता गर जसले सुसमाचारमा मसँग, क्लेमेन्टसँग पनि र मेरा अरू सहकर्मीहरूसँग, जसका नामहरू जीवनको पुस्तकमा छन्, के गरे? मेहनत गरे। यहाँ 2 जना स्त्रीहरू छन् जो सुसमाचारमा मेहनती थिए, आत्मिक व्यक्तिहरू थिए भन्ने हामी देख्छौँ। तैपनि यहाँ उनीहरूको 2 जना बिचमा मिलाप थिएन। खै कुन कुरामा हो थाहा छैन, त्यो बताएको छैन हामीलाई। प्रभुले त्यो बताउन यहाँ उचित ठान्नु भएन। तर उहाँले भन्नुभयो, हे इयोदिया, हे सुन्तुखे, आपसमा मिलापमा बस। त्यसैले म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के कुनै विश्वासीसँग तपाईँको मनमुटाव छ? कुनै कारणले उसले तपाईँलाई ठेस खुवाएको होला, उसलाई थाहा छैन होला। तर जसरी येशूले सिकाउनु भयो त्यसरी तपाईँ उसकहाँ जानुपर्छ। घमण्ड साथ होइन, नम्रताको साथमा। किनभने म पनि ऊ जस्तै दुःख सुख भोगी मानिस हुँ। अनि उसँग गएर कुरा गर्नुपर्छ, मिलाप गर्नुपर्छ। अनि प्रभुले भन्नुभएको छ, यदि तिमीहरू प्रेममा बस्यौ, एकअर्कालाई प्रेम गर्यो भने यसैबाट तिमीहरू मेरा चेला रहेछौ भनेर संसारले थाहा पाउनेछ। उद्देश्य यो संसारलाई जित्नु। येशूले सिकाउनु भयो। सुन्नुहोस्, यहाँ नुन असल हो, नुनको बारेमा सिकाउनु भयो। तर नुनले आफ्नो स्वाद गुमायो भने त्यसलाई तिमीहरू केले स्वादिलो पार्नेछौ? आफूमा नुन राखेर एकअर्कासित मिलापमा बस। त्यसैले मिलापको भावना चाहिँ नुन जस्तै स्वादिलो। प्रभुले भन्नुभएको छ, आफूमा नुन राख र एकअर्कासित मिलापमा बस। मर्कुस 9:50बाट पढेको मैले पद। तर अब यहाँ रोमी 12:18 चाहिँ यहाँ सबै मानिसहरूसँग भनेकोले यहाँ अविश्वासीहरूसँगको मिलापको कुरा गरेको हो। रोमी 12:18 फेरि पढौँ। यहाँ लेखेको छ, सम्भव भए तिमीहरूबाट जहाँसम्म हुन सक्छ सबै मानिसहरूसँग मेलमिलापमा बस। त्यसैले यहाँ देख्छौँ कि खास सधैँ यो सम्भव छैन। सधैँ मानिसहरूसँग मिलापमा बस्न सम्भव हुँदैन, किनभने हामी ख्रिस्टको विद्रोही संसारमा छौँ। अनि कति व्यक्तिहरूलाई कहिले पनि मनाउन सकिँदैन, सम्भवै हुँदैन। अनि सुसमाचारको कारणले त्यहाँ जहिले पनि बिचमा फाटो हुन्छ नै। येशूले भन्नुभयो, म तरबार चलाउन आएको हुँ। आफ्नै घरभित्र पनि त्यहाँ फाटो हुनेछ सुसमाचारको कारणले। त्यसैले यहाँ खालि मेलमिलापमा बस मात्रै भन्नुभएको भए त गाह्रो हुन्थ्यो सबै मानिसहरूसँग। तर यहाँ भन्दै हुनुहुन्छ, उहाँले 2टा शर्तहरू राखिरहनु भएको छ। अब यसरी भनौँ, 2टा के भन्ने, 2टा अवस्थाहरू। पहिलो चाहिँ सम्भव भएसम्म मिलापमा बस। दोस्रो चाहिँ तिमीहरूबाट जहाँसम्म हुन्छ मिलापमा बस। पहिला उहाँले भन्नुहुन्छ यहाँ रोमीको पुस्तकमा सम्भव भएसम्म। यसको अर्थ कहिलेकाहीँ सम्भव हुँदैन। जति कोसिस गरे पनि त्यो अर्को व्यक्ति मसँग मिलापमा बस्न तयार हुँदैन। किनभने त्यहाँ मिलाप हुन 2 पक्ष नै सकारात्मक हुनुपर्छ। नि हामी जान्दछौँ संसार हामीसँग जहिले पनि सकारात्मक हुँदैन।
तर त्यो भनेको अब सम्भव भएसम्म भनेको चाहिँ उसँग विवाद गर्न जाऊ, सम्भव नभएपछि भन्न खोजे होइन। तर यहाँ अर्को पनि हेरिहालौँ, अनि अझै म पछि बताउँछु। यहाँ भनेको छ तिमीहरूबाट जहाँसम्म हुन सक्छ, त्यो भनेको छ। अब यो भने के हो? तिमीहरूसँगबाट जहाँसम्म हुन सक्छ भनेको तिम्रो सहनशीलताले जहाँसम्म भ्याउँछ त्यहाँसम्म भन्न खोजेको होइन। तिम्रो धीरजले जहाँसम्म सक्छ त्यहाँसम्म भन्न खोजेको होइन। मेरो सहनशीलता र मेरो धीरजको कुनै पनि कुरा छैन। नत्र भने फेरि यदि सहनशीलताभन्दा पर गयो भने गएर कुस्ती लड भन्न खोज्नु भएको हुने थियो, तर त्यो भन्न खोज्नु भएको होइन। तर खास के भन्न खोज्नु भएको नि, मिलाप चाहिँ जहिले पनि परमेश्वरको सत्यता र धार्मिकतामा हामीले गर्नुपर्छ। शान्ति साथ, मिलाप साथ बस्नुपर्छ। जहाँसम्म हुनसक्छ, जहाँसम्म तपाईँ सत्यतामा उभिएर उसँग मिलाप गर्न सक्नुहुन्छ त्यहाँसम्म गर्ने। तर जहाँ तपाईँले सत्यतालाई सम्झौता पर्ने हुन्छ त्यहाँ मिलाप गर्नु आवश्यक छैन। जहाँसम्म तपाईँको धार्मिकतालाई सम्झौता नगर्ने कुराहरू छन् मिलापमा बस्नुहोस्। तर जहाँ तपाईँको धार्मिकतालाई सम्झौता गर्नुपर्छ मिलापमा बस्नु खाँचो छैन। जस्तै त्यो खेतबारी हुने माथि हुने त्यो क्रिस्चियनलाई सत्यतासँग सम्झौता गर्नु परेको थिएन। खालि उसले चाहिँ यहाँ पानी चलाएको चलाइ गर्नु परेको थियो, चापकल चलाएको चलाइ गर्नु परेको थियो। अनि जहाँसम्म हुन्छ उसले त्यो गर्नु पर्थ्यो, प्रभुको वचनअनुसार सक्नु पर्थ्यो। तर यदि उसलाई सत्यतासँग सम्झौता गर्न लगाएर मिलापमा बसौँ भने चाहिँ त्यो चाहिँ हुँदैन। त्यो चाहिँ मैले सक्ने अवस्था होइन। मेरो धीरज र मेरो सहनशीलताको कुरा होइन, तर सत्यताको कुरा हो। अझै एउटा पद म देखाउन चाहन्छु। धेरै पद पल्टाउन लगाइसकेँ। अब एउटा पद अन्तिममा याकुब 3:17 त्यहाँ हामीलाई यो सिद्धान्त दिनुभएको छ, मानिससँग मिलापमा बस्ने सिद्धान्त चाहिँ के हो? याकुब 3:17 यहाँ चाहिँ सांसारिक बुद्धिको कारण त्यहाँ झगडा, डाहा, विरोध इत्यादि हुन्छ। तर माथिबाट आउने बुद्धि चाहिँ कस्तो हुन्छ त्यो बताएको छ याकुब 3:17 यदि भेट्नु भएको छैन भने ध्यान दिएर सुन्नुभयो हुन्छ। यहाँ लेखेको छ, तर जुन बुद्धि माथिबाट आउँछ त्यो पहिले के हुन्छ? पवित्र हुन्छ। अनि त्यसपछि बल्ल के हुन्छ? मिलनसार है। अनि भन्छ कोमल, मनोद मानिहाल्ने, दया, असल असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। तर यहाँ जुन मिलनसार भन्ने शब्द छ त्यो मिलनसार भन्दा अगाडि चाहिँ एउटा अर्को कुरा आएको छ। के भनेको छ? पवित्र। त्यसैले कुनै पनि व्यक्तिसँग मिलाप गर्नु वा मिलनसार हुनुको पहिलो शर्त के हो? पवित्रता, सत्यता, धार्मिकता। त्यो चाहिँ हामीले कहिले पनि सम्झौता गर्न सक्दैनौँ। तर व्यक्तिगत चोटहरू छ भने हामी पुरै जिम्मेवार छौँ त्यो सहन, भलाइ गर्न, मिलापमा बस्न खोज्न हाम्रो तर्फबाट। तर यस्तो समय आउँछ जब सत्यतासँग सम्झौता गर्नुपर्ने हुनसक्छ, त्यो चाहिँ मिलापमा बस्छ भन्न खोजेको होइन। किनभने रोमी 12 अध्याय लेख्ने पावल आफै पनि सबै मानिससँग मिलापमा थिएनन्। लगेर कुट्थे पावललाई, सताउँथे पावललाई, लहड्थे पावललाई, अनि मिलापमा बस्नुपर्छ भन्दै म सुसमाचार सुनाउँदिनँ, म सत्यको वचन सुनाउँदिनँ, मिलापमा बस्छु भन्दै 32 दाँत देखाएर हिँडिरहेको थिएन। पावलको निम्ति पहिलो कुरा थियो सत्यता। योसँग ठिक छ भने म मिलापमा बस्न तयार छु, जहाँसम्म हुनसक्छ। मलाई जतिसुकै खराबी गरे पनि म मिलापमा बस्न चाहन्छु। तर बाइबलसँग सम्झौता गरेको भने त्यहाँ मिलाप हुन सक्दैन। ख्रिस्टले उल्टै भन्नुभयो त्यहाँ फाटो हुनेछ। ख्रिस्ट आफै पनि शान्तिको राजकुमार हुनुहुन्छ, तर उहाँसँग मानिसहरू कहिले पनि मिलापमा बसेनन्। यद्यपि उनीहरूकै निम्ति उहाँ मर्नुभयो, उहाँले आफ्नो प्राणै दिनुभयो उनीहरूको निम्ति। तर सत्यताको सवालमा फरिसीहरूसँग कहिले पनि मिलापमा बस्नु भएन। त्यसैले हामीलाई मिलापमा बस्नुपर्छ, हामी एकमान हुनुपर्छ भन्दैमा परमेश्वरको वचनलाई सम्झौता गर्न लगाइएको छैन कहीँ पनि। मण्डलीहरू एक हुनुपर्छ भन्दैमा हामी सत्यतालाई एकतिर राखेर आउनुहोस् हामी हात मिलाउँ, हामी कहिले पनि भन्दैनौँ। हाम्रो मिलापको एउटै आधार हो परमेश्वरको वचन, उहाँको सत्यता। अनि यसमाथि रहेर मात्रै हामी एकमन हुन सक्छौँ। वचनअनुसारको शिक्षा, वचनअनुसारको अभ्यास। तर त्यो भन्दैमा कुनै व्यक्तिहरूबाट हामी अलग छौँ शिक्षाको र सङ्गतिको हिसाबमा भने त्यहाँ घृणाको हृदय हुनु हुँदैन, त्यो प्रभुको हृदय होइन। हामी प्रेम गर्छौँ तर हामी सङ्गति गर्न सक्दैनौँ, यो ख्रिस्टीय गवाही हो। त्यहाँ घृणा छ भने त्यो खास परमेश्वरको तरिका होइन। अलग हुनुपर्छ भने त्यहाँ घृणा छ भने शारीरिक हो, त्यो शारीरिक बुद्धि हो, झगडा। तर
हो हामी सङ्गति गर्न सक्दैनौँ, हामी अलग हुन्छौँ, हामी वचनमा एक नभएकोले, तर यहाँ ईश्वरीय प्रेम हुनुपर्छ, त्यहाँ भलाइ हुनुपर्छ। त्यसैले हामी यहाँ अब अन्तिममा आइपुगेका छौँ। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरू जो पतिहरू हुनुहुन्छ, पत्नीहरू हुनुहुन्छ, तपाईँको विवाहभित्र जब त्यहाँ द्वन्द्व हुन्छ, त्यहाँ मनमुटाव हुन्छ, त्यो मनमुटाव हुनुको कारण चाहिँ सत्यताको कारणले हो कि तपाईँको घमण्डको कारणले हो, त्यो जाँच्नुहोस् जहिले पनि। अनि त्यसलाई कसरी तपाईँले व्यवहार गर्दै हुनुहुन्छ? खराबीको बदलामा खराबी गरेर, मलाई यो चित्त बुझेन म बोल्दिनँ, मलाई यो चित्त बुझेन म कुरै गर्दिनँ, त्यो चाहिँ खराबीको बदलामा खराबी हो, हातै नउठाए पनि, मुखले केही नबोले पनि। तर बाइबलले बताएको छ कि जुन कुरा भलो छ त्यसको चिन्ता गर, पहिलेबाट चिन्ता गरेर राख। अनि यो पद 17-18 जति हामी अध्ययन गर्छौँ, जति तयार मैले गर्दै थिएँ, मैले प्रभुसँग स्वीकार गरेँ, हो प्रभु यो पालन गर्न गाह्रो छ, के गर्ने? अनि प्रभुले भन्नुभयो, कानमै आएर त होइन, अध्ययन गर्दा एक पदमा फर्कियो, एक पदमा फर्कियो र 2 पदमा फर्कियो। अनि हामी त्यही गर्नेछौँ अहिले। रोमी 12 को 1 पद फेरि पढ्नेछौँ। यहाँ यस्तो लेखिएको छ, यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। त्यसरी म बलिदान भएको छु, म जिउँदो बलिदान भएको छु। एकजना विश्वासीले भन्नुभएको थियो, कथा हो कहिले याद छैन, तर अलिकति भनेको हो भने याद छ मलाई। उनीहरूले मलाई सताउँछन्, मलाई खराबी गर्छन्, तर के भएर म त मरिसकेँ ख्रीष्टसँग क्रुसमा। अब क्रुसमा टाँगिएको मान्छेले आएर झगडा गर्ला? क्रुसमा टाँगिएको मान्छे त्यो किल्ला निकालेर आएर उसँग झगडा गर्ला? म गर्दिनँ, म क्रुसमा टाँगिएको छु। अनि हामीले भन्न सक्छौँ, हो म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु, त्यसो भए पनि म होइन तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। ख्रीष्ट म भित्र हुनुहुन्छ होइन, त्यो सत्य हो, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु। त्यसैले संसार मेरा निम्ति, म संसारको निम्ति क्रुसमा टाँगिएको छु। अनि यो जीवन म होइन तर ख्रीष्ट जिउनु भएको होस्। अनि रोमी 12 अध्याय अनुसारको जिउँदो बलिदान हुनलाई म होइन तर म भित्र ख्रीष्ट जिदिनु भएको होस्। अनि सबै ख्रिस्टीय, साँचो ख्रिस्टीय जनहरूले यो सत्यतालाई बारम्बार हेरिरहनु खाँचो छ। हामी बिर्सन सक्छौँ, यो बिर्सेर हाम्रो आफ्नै विचारअनुसार जिउन पुग्न सक्छौँ, यसलाई एकतिर राखेर हाम्रो भावनाहरू अनुसार व्यवहार गर्दिन पुग्न सक्छौँ, अनि त्यहाँ खराबीको बदलामा खराबी गर्दिन पुग्न सक्छौँ। तर हामीले जब त्यो गर्छौँ, प्रभुको सामु पश्चाताप गर्न खाँचो छ, ख्रीष्टका जान खाँचो छ, र जुन जीवन यसरी जिउनुपर्छ त्यो जिउनलाई जुन सामर्थ्यको खाँचो छ, त्यो ख्रीष्ट म भित्र जिदिनुहोस् भनेर भन्नु आवश्यक छ। त्यसैले जिउँदो बलिदानले खराबीको बदलामा भलाइ गर्दछ, किनभने ऊ साँच्चै ख्रीष्टसँगै क्रुसमा टाँगिएको व्यक्ति हो।